हेलो एन्ड वेलकम टु ब्याक इन ब्लग्स। सो आज चाहिँ म बौद्धतिर आएको थिएँ अनि सो हल्का फुल्का यतातिर घुम्दै थिएँ एन्ड सो बौद्धको भ्यू अनि हामीसँग चाहिँ फेरि दाजुहरू पनि छ फेरि हिरो हिरो के सब अनि अर्को चाहिँ यतापट्टि छ डन जहाँपट्टि पुग्छ हातिन्छ कि फेरि टेम्पल एकदम बबाल देखिरहेको छ नाइटमा झन् खतरा देख्दो रहेछ। सो अहिले चाहिँ यसो घुमिरहेको थिएँ अनि हल्का फुल्का भ्लग बनाउने भनेर सोचेर अनि हल्का भ्लग हान्दिएको गाइस। सो एकदम नाइटमा चाहिँ अलि राम्रो देख्दो रहेछ तर भन्नुपर्दाखेरि चाहिँ नाइटमा चाहिँ बबाल देख्दो रहेछ होइन। सो घुम्नलाई चाहिँ एकदम मजा आइरहेको छ। एक राउन्ड मुरी ना यो पालि चाहिँ सेकेन्ड टाइम आएको होइन सेकेन्ड टाइम हिँड्न गएको तर म पहिला फर्स्ट रुममा आउँदाखेरि चाहिँ दिनमा आएको थियो अनि अहिले चाहिँ नाइटमा आएको अलि नाइटमा चाहिँ खतरा देख्दो रहेछ। सो यहाँनिर चाहिँ पूजा सो फर्स्ट टाइम चाहिँ यसरी भिडमा होइन भिडमा भ्लग हान्नलाई यसरी फर्स्ट टाइम आएर छैन। सो फर्स्ट टाइम हान्नु छु मैले चाहिँ सोल्टी छ एकजना अनि यहाँ हाम्रो दाजु जिट्ठु मेरो जिट्ठु यहाँ होइन माथि बढेको सो नाइटमा नि यस्तो धेरै भ्यू यस्तो धेरै प्याक हुन्छ तर दिनमा चाहिँ योभन्दा धेरै नै प्याक हुन्छ होइन। अहिले चाहिँ नाइटमा चाहिँ ठिकै छ। Yeah, bro. And I be the goat. Oh, हामी चाहिँ एक राउन्ड फाइनली एक राउन्ड घुमिरहेको छ यार यार विश्वास लागेन कि निबारी अब म चाहिँ रुमतिर जान लागेको म त इन्टरभ्युज गरिदिन्छु मनिको लागि यो ब्रो बबाल तर होइन भन्नुपर्दा चाहिँ बबाल मजा आउँदो रहेछ नाइटमा। यस्तो साइडतिर घुमेर हिँड्नु काम पनि छोड्यो मायाबाट अक्सेपतिकै हिँडेर बसिरहेको छु सुन ल